नमस्कार साथीहरू, आज फेरि मैले एउटा नयाँ आइपिओ आजदेखि खुलिरहेको छ त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। यदि तपाईले पनि बिर्सिनु भएको थियो भने यो भिडियो हेर्न सकेपछि गएर त्यो आइपिओ भर्न सक्नुहुनेछ। जुन मैले आइपिओ को कुरा गर्दैछु यो आइपिओ को नाम रहेको छ सालपा विकास बैंक। सालपा विकास बैंकले सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुल्ला गरेको। नमस्ते, म सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली शेयर बजार युट्युब च्यानल। यदि तपाईले यो टिकटकबाट हेर्दै हुनुहुन्छ भने कृपया अहिलेसम्म फलो गर्नु भएको छैन भने फलो गरिहाल्नुहोस्। अब सुरु गर्छु है त। कम्पनीले प्रति युनिट 100 रुपैयाँ बराबरमा 14,39,169 इकाइ शेयर निष्कासन गरेको छ। आइपिओ मा आवेदन दिने मिति छोटोमा पौष 20 गते सम्म तोकिएको छ भने पर्याप्त आवेदन नपरेमा पौष 30 गतेसम्म खुला गरिनेछ। कम्पनीको जारी पुँजी 52 करोड 23 लाख छ। यसमध्ये 33% अर्थात 17,23,880 इकाइ शेयर सर्वसाधारणका लागि जारी गरिने कम्पनीले बताएको छ। यस साधारण सार्वजनिक निष्कासन मध्ये 10% हुन आउने 1,72,388 इकाइ शेयर विदेशमा काम गर्ने नेपालीहरूको लागि पहिले नै खुलेर बाँडफाँड गरिसकेको छ। त्यसैगरी सर्वसाधारणको निष्कासनको शेयर मध्ये 0.50% अर्थात 26,119 इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ भने प्रस्तावित शेयरको 5% अर्थात 86,194 इकाइ म्युचुअल फन्डका लागि छुट्याइएको छ। बाँकी 14,39,171 इकाइ आजदेखि सर्वसाधारण सदस्यका लागि खुला गरिएको छ। आइपिओ निष्कासनको लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्ति गरिएको छ। न्यूनतम 10 कितादेखि अधिकतममा 25,000 कितासम्म आवेदन दिन सकिनेछ। नेपाल राष्ट्र बैंकद्वारा इजाजत प्राप्त बी वर्गको सालपा विकास बैंक लिमिटेड खोटाङमा आधारित 6 वटा शाखा र यसको मुख्य कार्यालय भएको एक जिल्ला क्षेत्रीय बैंक हो। यस्तै भिडियो हेर्नको लागि अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी अब आउने भिडियोहरू चाँडै नै नोटिफिकेसन स्वरूप तपाईको मोबाइलमा आउनेछ। त्यसकारणले सब्स्क्राइब गर्न नभुल्नु होला। अब फेरि हामी अर्को भिडियोमा जोडिन्छौँ है त।